Okay guys and girls, welcome back to my channel. This is your friend Wheels Traveler. As a Wheels Traveler को साथमा चाहिँ हाम्रो हुनुहुन्छ एक्सपोस. So yeah, हामी चाहिँ आज दुईजना चाहिँ छौं है. अनि one in Crossfire SE र म चाहिँ यहाँ GR7 मा छु है. अनि हामी आज एक इजी राइड हुन्छ. त्यस्तो गाह्रो पनि हुँदैन. ब्रोको मोटा टायर छ हैन. मेरो डर्ट टायर छ. And we just gonna have some fun है. अनि आजको खास प्लान भनेको हाम्रो चाहिँ स्टन बम्स जाने हो. स्टन बम्स जानको लागि चाहिँ ब्लग गर्ने विषय चाहिँ यस्तै हुन्छ के. युज नभएपछि है बोल्दै बाइक चलाउँदै थिएँ. अब ल्यात्त पनि बाइक अफ भइदिइहाल्यो. अनि त्यही हो यार. जस्ट धेरै पछि राइड गर्दैछु. रमाइलो लागिरहेछ. आज चाहिँ मेरो नयाँ बुट नयाँ हेलमेट लगाएर ट्राई गर्दैछु. सो अलिकति मलाई अनकम्फर्टेबल फिल चाहिँ भइरहेछ. त्यो हेलमेट पनि नयाँ बुट पनि नयाँ भएपछि चाहिँ त्यो हुन्छ नि भर्खर राइड गर्न सिकाए जस्तो पनि भइरहेछ. सो आइ एम जस्ट गोना टेक इट इजी अन माई क्रस कन्ट्री राइड टुडे. आज चाहिँ हाम्रो क्रस कन्ट्री राइड हुन्छ. अनि अर्को एउटा कुरा यार, मेरो बाइकको टिकल्स पनि नयाँ हो आज है. फेरि फर्स्ट राइड हुँदैछ. सो 3 थोक नयाँ छ आज चाहिँ. मान्छे चाहिँ अलिकति पुरानै हो. धेरै पुरानो त नभनौँ. आज चाहिँ मलाई जान एउटा कुरा चाहिँ गर्नु मन लागेको लागि मैले हिजो रातिकै एउटा भिडियो हेरेको थिएँ क्या लागि छ नि अबाउट हाम्रो गिरिस श्रेष्ठ है. फर्स्ट ऊ हेरेछ क्या. आई डोन्ट नो द्याट है. म अलिकति इनएक्टिभै छु भनौँ न भन्नु पर्दाखेरि चाहिँ. तर मैले उसको भिडियो हेर्दै गएँ, रिसर्च गर्दै गएँ. मलाई आई फिल सो स्याड के लागि हुन्छ नि फर हिज फ्यामिली के लागि हुन्छ नि. बिकज अलिकति उसले पनि आफ्नो बारेमा चाहिँ ख्याल राख्नुपर्ने कुरो हो कि राइट. किन भन्दाखेरि चाहिँ द वे हि इज राइडिङ होइन. Even though he's wearing like knee pads, boots, होइन अनि यो के भन्छ ज्याकेट, हेलमेट, he must know that होइन. अब एनके चलाएको छ राम्रै हो. तर अलिकति एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भने त्यो हेलमेट बडी आर्मरहरू चाहिँ कस्तो क्वालिटीको हो त्यो पनि बुझ्नुपर्छ क्या. ब्रो त फेरि तुफान कुदाउने रहेछ नि त फेरि होइन. अब त्यो आफ्नो तरिका हुन्छ, आफ्नो स्टाइल हुन्छ होइन. तर एज भर्खरै 22-23 मात्रै भन्ने जस्तो लाग्यो मलाई होइन. 22-23 वर्षमा लाइक होटेल जानु भनेको इट्स नट अ गुड थिङ नि त होइन. फर द फ्यामिली इट्स अ बर्डन नि. अलिकति गाह्रो हुन्छ नि सबैलाई होइन. मी एज अ फादर अफ 2 चाइल्ड होइन. आई डोन्ट वान्ट टु सी माई किड्स इन द्याट स्टेट के लागि हुन्छ नि. Maybe the type of riding he was doing, you know, the group of friends he was going with, you know. त्यसमा पनि अलिकति उ चाहिँ छ के. I'm so sorry हाकु भाइ है. अब we have to leave this earth so early होइन. May your soul rest in peace. तर that is not the way how you should do it के लागि हुन्छ नि. You are setting a bad example to my kids के होइन. जो पनि अरू मोटो ब्लगर छ नि उनीहरूले पनि नराम्रो एक्जाम्पल सेट गरिरहेछ कि. किनभने ट्राफिक रुल्स फलो गर्नुपर्छ. The road is not a race track होइन. Where you can just like हुन्छ नि go too far and like do whatever you want होइन. That is not the way how you should do it क्या. मलाई चाहिँ चित्त बुझेन क्या. हुन त मैले पहिल्यै कुरा गर्नुपर्ने कुरा हो यो होइन. तर अब ठ्याक्क अब समय पनि आयो जस्तो लाग्यो क्या. लाइक हुन्छ नि द टपिक इज लाइक आई डोन्ट वान्ट टु बी दिस भिडियो टु गेट भाइरल बट आई जस्ट वान्ट टु get this message to all of the riders out there.
ला हो र अलिकति यता घुमाउनु पर्यो यार ट्याक्कै यहाँ बाटै बन्द ए यहाँ बाटो खनिरहेको रहेछ क्या घर बनाउनलाई यार बारीमा त कहाँ चलाउनु मिल्छ अर्काको अलिअलि धेरै पछि आएको अङ्कल त्यही भएर अलिकति थाहा भएन ठिकै छ ठ्याक्कै भनिदिनु भयो तपाईँले चाङ्गु नारायण हो अङ्कल त्यो पिच बाटो होइन त पिच बाटो होइन ल हस् हस् अघिको बाटो फर्कौँ ल अनि त्यहाँबाट राइट टर्न हानौँ अब मेरो पनि छोरा छोरी भान्जाहरू दे आर ग्रोइङ अप वान डे दे विल अल्सो गो थ्रु योर भ्लग्स के नट माई भ्लग्स मेरो भ्लग्स हेर भनेर मैले उनीहरूले हेरा पनि हेर्दैन होइन तर one day they will have interest in some kind of bikes के like हुन्छ नि either it will be like motard or dirt or street or whatever type of riding they like हैन तर set a good examples के to all the moto bloggers out there who's like हुन्छ नि देखाइरहेछ गरिरहेको छ नि जो चाहिँ पब्लिक गरिरहेछ नि भिडियोजहरू त्यो मान्छेलाई चाहिँ मैले मेसेज दिनु खोजेको के त्यतिकै के अगाडिबाट ए ए ए या